नमस्ते। एउटा भ्लग लिएर आइरहेको छु होइन। के भन्न चाहन्छु भने अहिले कालो बजारहरू धेरै चाहिँ बढिरहेको छ होइन। सर्वप्रथम म के भन्न चाहन्छु भने बजार नियन्त्रण गरेर जनतालाई धेरै मार पार्नु भएन होइन। एक बोरा चामललाई 2100को चामल 2500-2600 भन्छ होइन। अब त्योभन्दा महँगोलाई त झन् कति भन्छ होला होइन। अहिले अब 1200 1800 जामी काम गरेर खाने गरिब जनतालाई त अहिले ढाड सेकिरहेछ नि होइन। त्यो कारणले चाहिँ अहिले पेट्रोल त्यस्तै महँगो, गाडी भाडा त्यस्तै महँगो होइन। त्यो कारणले चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ यो महँगी नियन्त्रण गरेर कालोबजारी आन्दोलन गरेर चाहिँ नेपाल सरकारले चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो। जनतालाई सहज गराएर चाहिँ व्यवस्थापन गरेर कसरी हुन्छ होइन। जनतालाई सहज बनाएर दुःख दिने काम हुनु भएन। जुन सरकार आए पनि कानै चिरुवा भने जस्तो अहिले प्रधानमन्त्री बालन शाह नेपाल सरकारको हुनुहुन्छ, काम गर्ने कामदार हुनुहुन्छ उहाँ होइन। त्यो हुनाले चाहिँ म अहिले यो भ्लगबाट के भन्न चाहन्छु भने कालो बजार चाहिँ अति नै बढिया छ के। त्यो हुनाले चाहिँ महँगी यस्तो बढिया छ अहिले तपाईँको ग्यास त्यस्तै लाइन बस्नुपर्छ होइन। अब पेट्रोल त्यस्तै महँगो छ। यो कारण के कारणले भयो? यो जनतालाई दुःख दिने काम चाहिँ अब को बालन शाह प्रधानमन्त्रीले चाहिँ नगर्नु होला होइन। यो चाहिँ अब जनतालाई जसरी हुन्छ सहज हुने वातावरण मिलाइदिनु होला होइन। म चाहिँ लोकतन्त्रको अभ्यास गरेर चाहिँ म भ्लग बनाउँदैछु होइन। म सर्वसाधारण जनता हो होइन। हाम्रो बोली त के सुन्ला नि त, तर भए पनि लोकतन्त्रमा बोल्न पाइन्छ भनेर चाहिँ बोल्न पाइन्छ, आफ्नो कुराहरू राख्न पाइन्छ होइन। त्यो कारणले चाहिँ अहिले महँगी नियन्त्रण नेपाल सरकारले गरे भने धेरै राम्रो हुन्थ्यो होइन। अहिले महँगी यस्तो बढिरहेछ अनि त्यो कारणले चाहिँ महँगी यस्तो बढिरहेछ होइन। अनि कालो बजार भन्सारमा नि त्यत्तिकै चेकिङहरू धेरै बढ्छ अरे होइन। त्यो कारणले अनि महँगीहरू नियन्त्रण गर्नु होला होइन। जनतालाई चाहिँ विदेश पठाउने होइन, नेपालमै रोजगार उद्योग धन्दा खोलेर चाहिँ रोजगार दिन सक्नु पर्यो होइन। अहिलेको सरकारले चाहिँ त्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।